तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल विशेष अनलाइन टिभी। हरेक पलका ग्रेटर नेपाल विशेष अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आदरणीय साथीहरू, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल अनलाइन टिभीको यो अर्को नवीनतम श्रृङ्खलामा। म विवश ब्रथुकी। सरकारले मुलुकको बृहत्तर हितका लागि जुनसुकै देशसँग पनि आर्थिक सहायता लिन सकिने प्रश्न पारेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्बन्धी अमेरिकी सहयोगका सम्बन्धमा भइरहेको टिका टिप्पणीप्रति लक्षित गर्दै सरकारले राजनैतिक दाउँ पिचको मसला बनाएर विषयवस्तुलाई तोडमोड नगर्न सबैसँग आग्रह गरेको छ। यही माघ 23 गते बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार भेटमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले एमसिसीका सम्बन्धमा तथ्यहरू एकातिर राखेर ठूलो स्वरले क्रान्तिकारी बनेर विरोध गर्नुको कुनै अर्थ नभएको टिप्पणी गर्नुभयो। एमसिसी सम्बन्धी सहयोग विद्युत प्रसारण लाइनको क्षमता विस्तारका साथै सडक पूर्वाधार स्तर उन्नतिमा खर्च गरिने प्रस्ट्याउँदै उहाँले एमसिसीबारे अनावश्यक शङ्का उपशङ्का नगर्न आग्रह गर्नुभयो। एमसिसी सहयोग सैन्य गतिविधिहरूसँग सम्बन्धित छ भनेर स्यालले जस्तो कराउनुको कुनै अर्थ नभएको उहाँको भनाइ थियो। मानवीय क्षमता र साधन स्रोतको प्रयोग तथा पुँजी र प्रविधिको संयोजनद्वारा नै समृद्धि हासिल हुने भन्दै उहाँले भारतसँग विद्युत व्यापार सम्बन्धी सम्झौता भइसकेको अवस्थामा विद्युतीय क्षेत्रको विकासका लागि आउने सहयोगमा अवरोध गर्ने गरी बहस गर्नु भनेको राष्ट्रवादको जामाभित्र अरूलाई राष्ट्रघाती देखाएर विकास समृद्धि र परिवर्तनको योजनालाई रोक्ने प्रयत्न भएको जिकिर गर्नुभयो। एमसिसी परियोजनाको लेखा प्रणाली नेपाल स्वयंले नै हेर्ने व्यवस्था रहेको जानकारी दिँदै उहाँले लगानी गरेको हिसाबले अमेरिकाले पनि चासो राख्न सक्ने बताउनुभयो। एमसिसीमा हाम्रो पनि लगानी रहेको छ, हामी करिब 25 अर्ब लगानी गर्दैछौँ, अमेरिकाले करिब 55 अर्ब लगानी गर्दैछ। उहाँले भन्नुभयो, जहाँसम्म सङ्घीय संसदद्वारा अनुमोदन गर्ने कुरा छ, अमेरिकाको संसदले अनुमोदन गरेको छ, 49 देशमा एमसिसी परियोजना सञ्चालित छ। उहाँले दक्षिण एसियामा श्रीलङ्का र नेपाल एमसिसी सहयोग प्राप्त गर्ने मुलुकका रूपमा रहेको जानकारी दिनुभयो। छिमेकी मुलुक चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई र एमसिसी परियोजना सामरिक रणनीतिका नभएको प्रश्न पार्दै प्रवक्ता बास्कोटाले यो विशुद्ध आर्थिक प्रगति सम्पर्क सञ्जाल ऊर्जा तथा यातायात क्षेत्रको विकासमा केन्द्रित भएको बताउनुभयो। हामी कुनै पनि मुलुकको सैन्य गतिविधिमा सामेल हुँदैनौँ, असंलग्नता हाम्रो मुख्य नीति हो, उहाँले भन्नुभयो। तर शीत युद्धका समयमा पनि हामीले विभिन्न मुलुकसँग सहयोग लिएका उदाहरणहरू धेरै छन्, उहाँले भन्नुभयो। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, एक्जिम ब्याङ्क अफ चाइना, एक्जिम ब्याङ्क अफ भारत लगायत जात्री निकायले पनि कुनै न कुनै शर्तका आधारमा मात्र विकास अनुदान उपलब्ध गराउँदै आएको प्रवक्ता बास्कोटाले कतिपय मुलुकसँगको ऋण सहायतामा पनि शर्त स्वीकारेको उदाहरण पेश गर्नुभयो। सार्वजनिक रूपमा पनि पार्टीका फर्ममा पनि म बहुत स्पष्टसँग भन्न चाहन्छु, हामी अर्को बाटो हिँड्न सक्दैनौँ, उहाँले भन्नुभयो। हामीले अरुण तेस्रो जलविद्युत परियोजना रोक्न हामीले अरुण तेस्रो जलविद्युत परियोजना रोक्दा कति वर्ष पछाडि पर्यौँ, हामीले सहयोग लिँदै आएका अन्य जात्री निकायका शर्त छैनन्, उहाँले भन्नुभयो।